મુગુ જિલ્લા नेपालको कर्णाली प्रदेशમાં અવસ્થિત છ રહ્યો જિલ્લા આપનો પ્રાકૃતિક સૌંદર્ય, સાંસ્કૃતિક વિવિધતા, ઐતિહાસિક મહત્વ ર ધાર્મિક ધરોહરहरूको લાગી પ્રખ્યાત છે। મુગુ જિલ્લા नेपालको सबय भंदा ठूलो ताल रारा ताल को घर हो। समुद्र सतह देखी 2990 मीटर को ऊंचाई में रहे को रारा ताल को क्षेत्रफल लगभग 10.8 वर्ग किलोमीटर छ। यो ताल नेपाल का पर्यटकहरू का लागी प्रमुख आकर्षण को केंद्र हो। मुगु हिमाली जिल्ला में पर्दछ रह्यो नेपाल को एक प्रमुख हिमाली क्षेत्र को रूप में चिनिंत छ। यहाँ का हिम श्रृंखलाहरू हिमालहरू र हिउँले ढाकिएका पर्वतहरूले यसलाई पर्यटकीय दृष्टिले अत्यन्तै महत्वपूर्ण बनाएको छ। मुगुको सिंजा क्षेत्र प्राचीन समयमा नेपालको एउटा महत्वपूर्ण राज्यको रूपमा चिनिन्थ्यो। यस क्षेत्रमा मल्ल राजाहरूको शासनकालमा एकीकृत नेपालको निर्माणको थालनी भएको मानिन्छ। सिंजा क्षेत्रबाट पाइएको पुरातात्विक अवशेषहरूले यस क्षेत्रको ऐतिहासिक महत्वलाई प्रमाणित गर्छ। कर्णाली नदी नेपालकै सबैभन्दा लामो नदी मुगु जिल्लाको प्रमुख नदी हो। यो नदी कर्णाली प्रदेश को जीवन रेखा हो, जसले यहाँ का बासिन्दाहरूको कृषि, माछा पालन र अन्य आर्थिक गतिविधिहरूमा महत्वपूर्ण योगदान पुर्याउँछ। मुगुमा विभिन्न जातीय समूहहरूको बसोबास छ। यहाँ का प्रमुख जातीय समूहहरूमा थकाली, तामाङ, मगर, थारू, गुरुङ र अन्य समुदायहरू पर्दछन्। यी समुदायहरूको आफ्नै भाषा, संस्कृति र परम्पराहरूले मुगुको सामाजिक संरचनालाई विविधतापूर्ण बनाएको छ। मुगु जिल्लामा स्याउ खेती प्रमुख आर्थिक गतिविधि हो। यहाँ उत्पादन गरिने स्याउ नेपालको अन्य भागमा निर्यात गरिन्छ र यो जिल्लालाई स्याउ उत्पादनको लागि प्रख्यात बनाएको छ। मुगु पर्यावरणीय विविधताले भरिपूर्ण छ। यहाँ का पहाडी भूभाग, हरियाली, वनस्पति र विविध वन्यजन्तुहरूले यो क्षेत्रलाई जैविक विविधताको दृष्टिले महत्वपूर्ण बनाएका छन्। मुगु कर्णाली लोकपथ यो जिल्लाको प्रमुख यातायात मार्ग हो। यस मार्गले मुगुलाई अन्य जिल्लाहरू र देशका प्रमुख शहरहरूसँग जोडेको छ, जसले जिल्लाको आर्थिक र सामाजिक विकासमा योगदान पुर्याएको छ। मुगुमा पर्यटनको अपार सम्भावना छ। यहाँ का प्राकृतिक दृश्य, धार्मिक स्थलहरू र सांस्कृतिक विविधता पर्यटकहरूलाई आकर्षित गर्न सक्छ। राराताल, सिंजा घाटी र कर्णाली नदी पर्यटकहरूको प्रमुख आकर्षणको केन्द्र हुन्। मुगुमा विभिन्न धार्मिक स्थलहरू रहेका छन्, जसले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्छ। यहाँ का मठ मन्दिर, गुम्बा र अन्य धार्मिक स्थलहरूले जिल्लालाई धार्मिक दृष्टिकोणले महत्वपूर्ण बनाएका छन्। विशेष गरी रारा मन्दिर, विष्णु मन्दिर र कर्णाली गंगा मन्दिर प्रमुख धार्मिक स्थलहरू हुन्। मुगुका मानिसहरूको जीवनशैली प्राचीन परम्परा र संस्कृतिमा आधारित छ। यहाँ का जातीय समुदायहरूले आफ्नो परम्परागत परिधान, खाना, नाचगान र धार्मिक आस्था जोगाइरहेका छन्, जसले जिल्लाको सांस्कृतिक धरोहरलाई झल्काउँछ। मुगुको माटो उर्वर मानिन्छ, जसले यहाँको कृषि उत्पादनलाई सहयोग पुर्याएको छ। विशेष गरी यहाँको माटो स्याउ, आलु, मकै, गहुँ र अन्य खेतीका लागि उपयुक्त मानिन्छ। मुगु उच्च हिमाली जडीबुटीहरूको लागि प्रसिद्ध छ। यहाँ पाइने विभिन्न प्रकारका जडीबुटीहरू आयुर्वेदिक औषधिको रूपमा प्रयोग गरिन्छन्, जसले जिल्लाको अर्थतन्त्रमा महत्वपूर्ण योगदान पुर्याउँछ। मुगुमा शिक्षाको पहुँच तुलनात्मक रूपमा कम छ। यहाँ का दुर्गम गाउँहरूमा शिक्षा प्राप्त गर्न कठिनाइ छ र विद्यालयहरूको संख्या पनि सीमित छ। यद्यपि पछिल्ला वर्षहरूमा शिक्षा क्षेत्रको विकासका लागि विभिन्न पहल गरिएका छन्। मुगुको भूभाग चुनौतीपूर्ण छ, जसले यहाँको यातायात र विकासका गतिविधिहरूमा कठिनाई उत्पन्न गरेको छ। यहाँ का पहाडी र हिमाली भूभागमा आवत जावत गर्न कठिन हुन्छ, जसले गर्दा जिल्लाको विकास प्रक्रिया सुस्त भएको छ। मुगुमा आदिवासी थकाली समुदायको प्रमुख बसोबास छ। थकाली समुदायको आफ्नो विशेष भाषा, संस्कृति र परम्पराहरू छन्, जसले जिल्लाको सामाजिक संरचनामा विविधता ल्याएको छ। मुगुका मानिसहरूले परम्परागत हस्तकलामा विशेष रुचि राख्छन्। यहाँका महिलाहरूले परम्परागत तान, ढाका टोपी र अन्य हस्तकला वस्तुहरूको निर्माण गर्छन्, जसले स्थानीय अर्थतन्त्रमा योगदान पुर्याउँछ। मुगुमा मौसमी परम्पराहरू पालन गरिन्छन्। यहाँका मानिसहरूले वर्षभरि विभिन्न चाडपर्व र
उत्सवहरू मनाउँछन् जसले सामाजिक एकता र परम्परागत मूल्यहरूको संरक्षणलाई बढावा दिन्छ। मुगुमा विभिन्न भाषाहरू बोलिन्छन्। यहाँका प्रमुख भाषाहरूमा नेपाली, तामाङ, थकाली र गुरुङ पर्दछन्। साथै यहाँका मानिसहरूमा साहित्यिक रुचि पनि रहेको छ र जिल्लाका विभिन्न भागहरूमा साहित्यिक गतिविधिहरू सञ्चालन गरिन्छन्। मुगु जिल्ला आफ्नो प्राकृतिक, सांस्कृतिक र धार्मिक सम्पदाका लागि विशेष छ। यहाँको ऐतिहासिक महत्त्व, पर्यावरणीय विविधता र सांस्कृतिक धरोहरले मुगुलाई नेपालका प्रमुख गन्तव्यहरूमध्ये एक बनाएको छ। मुगुका मानिसहरूको जीवनशैली, परम्परागत मूल्यहरू र धार्मिक आस्था यहाँको पहिचानको आधार हो। यस जिल्लाको समृद्धि र विकासका लागि शिक्षा, स्वास्थ्य र यातायातको पहुँच विस्तार गर्न आवश्यक छ, जसले मुगुलाई अन समृद्ध र सशक्त बनाउनेछ।